जबकि शासन र संविधानको बल के रे ताकत प्रयोग देशको समृद्धिको लागि हुनु पर्थ्यो, जनताको अधिकार पहिचानको रक्षाको लागि हुनु पर्थ्यो। उल्टो उल्टो काम भइरहेछ नेपाल, जनताको अधिकार पहिचानमाथि आक्रमण गर्ने र समृद्धि तर्फ हेर्दै नहेर्ने गर्दै नगर्ने, बरु कति कुकर्म गर्न सकिन्छ, कति भ्रष्टाचार गर्न सकिन्छ, काण्डै काण्ड चाहिँ यो देशमा भइरहेको छ। त्यो काण्ड गर्दै फेरि उही रक्षक नै रक्षक भइरहेको छ, उही ठुलो ठुलो पार्टी बनाउँदा उसका नेताहरू हुँदाहुँदै आफ्नै नागरिकता के अरे नागरिकलाई समेत बेचबिखिन गर्ने चाहिँ राज्य पक्षबाट चाहिँ यो अवस्था, यो देशको अवस्था बनाइएको, यसबाट पार कसरी पाउने? यसबाट पार पाउनलाई यो देशमा अधिकार पहिचान, सुशासन समृद्धि र सभ्यता संस्कृतिमाथि भएको आक्रमण यो सबैबाट रक्षा गर्नलाई यो देशलाई बहुराष्ट्र राज्यको रूपमा स्थापित गराउनुपर्छ। त्यो बहुराष्ट्र राज्यको रूपमा मान्यता हामी वैधानिक रूपले संवैधानिक रूपले प्रदान गर्नुपर्छ र यहाँको शासन र संविधान बहुराष्ट्र राज्यको मान्यताको आधारमा हुनुपर्छ। यो किन भन्यो भने हेर्नुहोस्, दुनियाँमा 8,000 करिब पहिचान छन्, जातीय पहिचान राष्ट्र भन्छौँ नि, 8,000 पहिचान छन्, जातीय पहिचान दुनियाँमा। त पहिचानकै आधारमा देश बनाउनु लाग्यो भने त 8,000 देश बनाउनु पर्छ नि त दुनियाँमा, त्यो सम्भव छ? 200 मात्रै राष्ट्र दुनियाँमा, त 200 देश जुन हो त्यो देशभित्र यो 8,000 पहिचान चाहिँ बसिरहेको छ। यो अवस्थामा एकल पहिचान सहितको के अरे देश बनायो भने त्यहाँ अप्ठ्यारो भइहाल्छ। एउटा देशमा विभिन्न पहिचान अटाउनु पर्छ, अटाएको छ, बसेको छ, त त्यसलाई मान्यता दिनु, त्यसको पहिचानलाई सम्मान गर्नु पर्यो, वैधानिक रूपले सम्मान गर्नु पर्यो, मान्यता दिनु पर्यो, अधिकार दिनु पर्यो। त्यसैले बहुराष्ट्र राज्यको दुनियाँमा माग भइरहेको हो र हामी पनि यहाँ नेपालमा पनि एकल राष्ट्रिय राज्यको चिन्तनबाट देश चल्दैन, एकल जातीय चिन्तन सोचबाट, एकल नस्लीय चिन्तन सोचबाट देश चल्दैन, यो चाहिँ औपनिवेशिक चिन्तन सोच राखेर देश चल्दैन। यो देशमा सबै पहिचानलाई सम्मान गर्नुपर्छ। यो देश बहुल हो, बहुल राष्ट्रिय राज्य हो, त्यसैले बहुलता बहुराष्ट्र राज्यको मान्यताको आधारमा देशको शासन र संविधान बनाउनु पर्छ र चलाउनु पर्छ। त्यसैले बहुराष्ट्रिय राज्य नेपाल चाहियो। त यो एउटा देशमा विभिन्न पहिचान, विभिन्न राष्ट्रियताहरू, विभिन्न के अरे राष्ट्रहरू सबै मिलेर चाहिँ नेपाल बसिरहेको छ। अब त्यसलाई जुन यो अधिकार पहिचानका जुन कुराहरू उठेको छ त्यसलाई सम्बोधन गराउन बहुराष्ट्र राज्यको मान्यताको आधारमा हामी अगाडि बढ्यौँ भने बल्ल चाहिँ नेपाल सबै नेपालीको लागि बन्छ, र जबसम्म नेपाल सबै नेपालीको लागि बन्दैन तबसम्म हामी चाहिँ यो चाहिँ दिन रात खालि सङ्घर्षै हुने, प्रत्येक 10 वर्षमा यहाँ लडाइँ झगडा आन्दोलन हुनुपर्ने, ठुल्ठुलो आन्दोलन हुनुपर्ने, संविधान फाल्नुपर्ने। त यो यसले स्थिरता पाउँदैन देशले, देशमा स्थिरताको लागि संविधान र शासन स्थिर हुनुपर्छ, सरकार स्थिर भने होइन, संविधान र शासन स्थिर हुनुपर्छ। संविधान र शासन सबै जनताको लागि, सबै नेपालीको लागि हुनुपर्छ। त्यो भएन भने स्थिरता त हुँदै हुँदैन, कहिले पनि स्थिरता हुँदैन, र नभएकै कारणले, त्यो नभएकै कारणले स्थिरता चाहिँ छैन। त यसले चाहिँ जनता दुःख पाइरहेको छ, यो देश चाहिँ देश समृद्धितर्फ जान सकेन र जनताले अधिकार पहिचान पनि पाएन। त्यसैले यसको लागि बहुराष्ट्र राज्य नेपाल हुनुपर्छ, त्यसको लागि एउटा सङ्घर्ष गर्नुपर्छ। राष्ट्रिय मुक्ति क्रान्ति हामी भनेका हौँ। राष्ट्रिय मुक्ति क्रान्ति के भने छुट्टा छुट्टै हामीले देशमा यो समस्या समाधानको लागि लड्यौँ, मधेस छुट्टै लड्यो, पटक पटक सङ्घर्ष गर्यो, गम्भीर सङ्घर्ष गर्यो, तर सकेन, भएन। थरवट छुट्टै लड्यो, सकेन, मुद्दा हालेर सबले जेलमा हाल्नु। लिम्बुवान छुट्टै लड्यो, सकेन। आदिवासी जनजाति विभिन्न ताम सालिमदेखि विभिन्न सङ्घर्षहरू देशमा भए, पहिचानका सङ्घर्षहरू भए, अधिकारका लागि भए, तर कुनै पनि अधिकार पहिचानका जुन सङ्घर्ष चाहिँ
पूर्ण प्राप्त गर्न सकेन, त्यसले आफ्नो लक्ष्य प्राप्त गर्न सकेन, सबै सङ्घर्ष असफल भयो किनभने शक्ति नै आउन सकेन। शक्ति चाहिँ डिभाइडेड भयो, शासकलाई पनि सजिलो भयो, डिभाइड एन्ड रुल, उसलाई पनि सजिलो र हामी आफैमा पनि फुटेर कमजोर भयौँ। त्यसैले यो देशको लागि यो छुट्टा छुट्टै सङ्घर्ष गरेर हुँदैन, सबै चाहिँ मिल्नुपर्छ। त्यहाँ आदिवासी जनजाति पनि, मधेस पनि, थरवट पनि, सबै चाहिँ सुशासन समृद्धि सभ्यता र संस्कृति चाहने सबै चाहिँ मिल्नुपर्छ र देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र त्यो चाहिँ एकचोटि त्यो देशलाई बनाउनलाई, नेपाल सबै नेपालीको लागि बनाउनलाई, म फेरि रिपिट गर्छु, अधिकार पहिचानको लागि, सुशासन समृद्धिको लागि र सभ्यता संस्कृतिको रक्षाको लागि। यो सभ्यता संस्कृतिमाथि पनि आक्रमण भइरहेको, त्यो पनि हाम्रो पहिचान हो नि त। यो त पश्चिमी सभ्यताको धरती होइन नि हो, यो त पूर्वीय सभ्यताको धरती हो। यो पूर्वीय सभ्यताको जगमा स्वदेशबाट आउने हो, यहाँ त हामी त्यो पश्चिमी सभ्यताको के अरे विचारबाट शासन चाहिँ, त्यो पनि एउटा समस्या। क्यापिटलिजम कम्युनिजम नेपालको धरतीबाट उत्पन्न भएको विचारै होइन, ज्ञानै होइन, पश्चिम के अरे मूल्य मान्यताबाट, त्यो मातृले आएको ज्ञान विचार हो, त्यो आधारमा शासन भइरहेको। स्वदेशवाद खोइ त, स्वदेशवाद त हामी अप्नाउन सकेनौँ, कुन पाउन सकेनौँ। स्वदेशवादको जगमा त्यो ज्ञान सत्ताको आधारमा हामी अगाडि बढ्यो भने नेचुरल हुन्छ, त्यो चाहिँ प्राकृतिक हुन्छ। यो देशमा अप्राकृतिक ढङ्गले शासन भइरहेको, प्राकृतिक भनेको बहुराष्ट्रिय राज्य हो, त्यो चाहिँ स्वदेशवादबाट आउने हो। किनभने नेपाल निर्माण हुँदा हुँदाखेरि नै पृथ्वीनारायण शाहले गर्दा गर्दै भनेर यो साझापुरबारी है, त्यो अर्ग्यानिक कुरा थियो, त्यो प्राकृतिक कुरा हो। अनि साझा फुलबारी बनाउनु पर्दैन, अनि एकल फुलबारी बनाएर काम चलाउने, एक भाषा एक भेष अनि भनेर हुन्छ, त्यसैले हुँदैन। यसको लागि हामी सबै देश बनाउनलाई एकचोटि, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि हामी लडिसकेका छौँ, योभन्दा राम्रो व्यवस्था बाहिर दुनियाँमा छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको सबभन्दा उत्कृष्ट व्यवस्था, तर यसको भित्रको जुन कन्टेन्ट हो त्यो सबभन्दा रद्दी कन्टेन्ट बैमानी हो। त्यहाँ संहिता भन्या छ, बैमानी गरे छ। यो यो राजधानीले कुरा पनि राजधानी बागमती अरे कसले मागेको थियो बागमती नाम पहिचान, त्यो बागमती नदीले पहिचान मागेको थियो, अनि बागमती नामकरण गरिदिने पहिचान मागेको थियो यहाँको जनताले। त्यो तामसालिङ नेवाले पहिचान मागेको थियो नि, तामसालिङ नेवा प्रदेश हुनुपर्छ, जनताले पो आफ्नो पहिचान मागेको थियो। त्यो कोसीले पहिचान मागेको थियो त्यहाँ, कोसी नदीले, त्यहाँ त लिम्बुवान किराँतले पहिचान मागेको थियो। अनि जनता माग्छ आफ्नो पहिचान, दिन्छ त्यो नदी नाला त्यो त्यसले पहिचान त मागेको छैन नि, त्यो हाम्रो प्राकृतिक स्रोत साधन हो। तर जनताले आफ्नो अधिकार पहिचान मागिरहेछ त्यसलाई यसरी चाहिँ, अनि सरकारले के को सरकार, न अधिकार न पहिचान न स्वायत्ता न केही पनि छैन। एउटा पुलिस नभएको त सरकार हुन्छ? सिडिओको शासन चलिरहेछ यो जिल्लाहरूमा, त्यो प्रदेशको शासन चलिरहेको हो र अनि सरकारले यस्ता यस्ता त काम कुरा गर्छ। त्यसैले यो संहिता आयो, तर जनताले खोजेको संहिता आएन के, हामीले प्रष्ट रूपमा भनेको थियौँ है, यो संहिता भनेको संहिता भनेको पुरै स्वायत्ता हुनुपर्छ, अधिकार पहिचान हुनुपर्छ, उसको सीमाङ्कनदेखि लिएर सबै चाहिँ त्यो चाहिँ पहिचानको आधारमा हुनुपर्छ। यो सारा अधिकार अहिले पनि केन्द्रमा राखेको छ प्रष्ट रूपमा। संहिताको अवधारणा तिनवटा मुख्य रूपले तिनवटा काम मात्रै भएको छ केन्द्रीय सरकारले, सङ्घीय सरकारले गर्नुपर्ने, बाँकी हाम्रो प्रान्तलाई दिनु पर्थ्यो। तिनवटा अधिकार भनेको के भन्छ भने देशको सुरक्षा, सीमाको सुरक्षा गर्ने काम केन्द्रीय सरकारले गर्नुपर्ने, सेना उसको मार्फतमा देशको सुरक्षाको लागि, विदेश नीति केन्द्रीय सरकारको, विदेश नीति प्रान्तीय सरकारले बनाउनु हुँदैन, उसको अधिकार क्षेत्र पर्दैन, र करेन्सी पैसा छाप्ने काम चाहिँ केन्द्रीय सरकारको, त्यो प्रान्तीय सरकारले गर्नु, र राष्ट्रिय गौरवका योजना केन्द्रीय सरकारले गर्नु, बाँकी सबै काम के अरे काम प्रान्तलाई दिनुपर्ने हो।
यहाँ त सारा शासन प्रशासन सब थोक कर्मचारी तन्त्र देखि लिएर पैसाको भी अहिले पनि 80% बजेट चाहिँ केन्द्रमा हुन्छ केन्द्रीय सरकारमा हुन्छ अनि के को यो प्रान्तीय त्यसैले ब्यानर त राम्रो पायौ तर भित्रको कन्टेन्ट चाहिँ बडा गडबड त्यसलाई ठीक गर्नुपर्छ भित्रको विषयवस्तु त्रुटिपूर्ण ता बेइमानी हो त्यसलाई ठीक गर्नुपर्छ लोकतन्त्र भन्या छ गणतन्त्र भन्या छ अरे त गरिबको घरमा त तामाङको घरमा त कुसुन्डोको घरमा त के भन्छ चोभानको घरमा प्रजातन्त्रको रोशनी पुग्यो त त्यहाँ प्रकाश पुग्यो त प्रजातन्त्रको यो गणतन्त्र पाएको त जनताले महसुस गर्यो अनि कसरी हो नाउ बेन टाङेर मात्र हुँदैन त्यो विषयवस्तु पनि त्यसको कन्टेन्ट पनि ठीक हुनुपर्छ पर्यो त्यो चाहिँ छ त्यसैले त्यो सबै हामीले त्यसमा सुधारको आवश्यकता छ संघीय लोकतान्त्रिक गणतन्त्र बन्न ठीक हो अब त्यसलाई सुधार गर्नलाई बहुराष्ट्रिय राज्यको मान्यता यदि स्थापित हुन गयो भने त्यो सबै सन्तुलनमा आउँछ जो जो कमी छ त्यो सबै कमी त्यहाँ पुरा भएर जान्छ त मेरो तर्फबाट जुन हाम्रो एजेन्डा अहिले अभियानको रूपमा चलाएको यी सम्बन्धमा मैले यहाँहरूलाई आग्रह गरेँ यहाँ रूपी जिज्ञासा के होला अब अलिकति यहाँले पटक पटक सम्बोधनको क्रममा जस्तो चाहिँ यो चाहिँ अप्राकृतिक खालको चाहिँ शासन भइरहेको छ बदमासी भइरहेको छ भन्नुभयो होइन यो हाम्रो सभ्यता पनि पूर्वीय हो पश्चिमाको चाहिँ हाबी भयो कम्युनिजम भनेर चाहिँ हाम्रो होइन भन्नुभयो नि त्यो चाहिँ यस्तो देखियो कि अब यो सबै पार्टीको चाहिँ त्यही देखिएको छ अहिले पछिल्लो समय प्रतिपक्षमा हुँदा चाहिँ विरोध गर्ने अप्राकृतिक भन्ने तपाईँ स्वयं पनि त योभन्दा अगाडि त त्यही कम्युनिजमकै उमा चाहिँ तपाईँको प्रधानमन्त्री भएर जानुभयो होइन त्यो चाहिँ विरोधको लागि मात्रै विरोध हो कि सत्ता नपाउन्जेल मात्रै अनि फेरि पाएपछि गइहाल्यो होइन यो चाहिँ अलिकति सारा जनताको चाहिँ यही छ विश्वास भएन अहिले एउटा प्रश्न तपाईँलाई यो राष्ट्रियमुखी क्रान्तिको कुरा उठाएर हिँड्नु भएको छ तपाईँले अहिले बहुलवादको कुरा पनि गर्नुभयो होइन अब भाषा पहिचानको कुरामा त अब अहिलेको लोकतान्त्रिक गणतन्त्रले संविधानले पनि केही केही कुराहरू त गरेकै छ प्र्याक्टिस हुँदै जाँदा यो कुरा चाहिँ होला तपाईँले अहिले उठाउनु भएको कुरा जस्तो प्राकृतिक विषयवस्तुमा नामाकरण र जनताले मागेको दिएन भन्नुभयो त्यो कुरा तपाईँको जायजै हो र अब यो बहुलवादको कुरा गरिरहँदाखेरि अब अहिले फेरि खण्डीकृत हुँदैन तपाईँको विचारले यो देशलाई तपाईँले राष्ट्रिय मुक्तिको जुन आन्दोलनको कुरा गर्नुभएको छ राष्ट्रिय मुक्तिको आन्दोलनभन्दा पनि यो चाहिँ तपाईँको जातिगत रूपमा खण्डीकृततिरतर्फ चाहिँ उन्मुख हुन्छ कि भन्ने चिन्ता छैन यसमा यसको तपाईँको यसको सैद्धान्तिक चाहिँ के भन्छ सेफ ल्यान्डिङ के छ तपाईँको नमस्कार म धर्मनाथ दाहाल म चाहिँ नेपाल प्रेसबाट हो जस्तै तपाईँले तपाईँसँग योभन्दा अगाडि पनि हामीले विचार भेटघाट गरिसकेका छौँ होइन तपाईँ मन्त्री हुँदा पनि नहुँदा पनि कुराकानी भइरहेको छ पछिल्लो समयमा चाहिँ हामीले देखेको राजनीति हाम्रो पुस्ताले देखेको राजनीतिमा चाहिँ सबैभन्दा राजनीतिलाई नै अलिकति हास्यास्पद लज्जास्पद बनाउने काम चाहिँ मधेसको राजनीतिबाट आएको देख्छौँ कि हामी चाहिँ किनभनेदेखि मधेसको लागि त त्यो तपाईँहरू सामूहिक रूपमा चाहिँ आन्दोलन गर्नुभयो मधेस एउटा अहिले वास्तवमा नेपालमा सातवटा प्रदेशमध्येमा पहिचान आफूले सोचेको अनुसार पहिचान लिएको एउटा प्रदेशको रूपमा हामीले मधेसलाई लिन्छौँ किनभने त्यहाँ चाहिँ तपाईँले आफ्नो प्राप्त भनेको नाम पाउनुभएको छ तपाईँले भनेको जिल्लाहरू केही पाउनुभएको छैन होइन तर जे भए पनि हामीले हेर्दा सरसर्दै हेर्दाखेरि अन्य प्रदेशहरूको तुलनामा मधेस प्रदेशले अलि बढी पहिचानलाई चाहिँ क्यारी गरेको हामी देख्छौँ होइन त्यो प्राप्त पनि भयो जस्तो हामी लाग्छ अहिले सरकार पनि मधेसी लगायत त्यहीँको चाहिँ दलहरूकै छ होइन तर पनि मधेस तपाईँ आफै मैले तपाईँलाई किन मधेस जोडिरहेको छु भनेदेखि अब तपाईँ पनि मधेस क्रान्तिबाट एउटा स्थापित नेता पनि हो त्यसको एउटा लिडर पनि हो र पटक पटक राष्ट्रिय राजनीतिमा पनि तपाईँको ठुलो राम्रो एउटा प्रभाव पनि छ होइन त्यो हुँदा पनि मधेस मधेसी दलहरूले जसरी पहिचानको लागि एकजुट भएर आन्दोलन गरे जसरी एकजुट भएर लडे तर अधिकार प्राप्तिको टाइममा चाहिँ बारम्बार कुट्ने गर्छन् कि जस्तै जातीय आन्दोलनहरू हामी त्यही देख्छौँ जस्तै अस्ति हामीले लिम्बूमानको आन्दोलन देख्यौँ पटक पटक लड्ने काम भयो तर फेरि कुट्ने काम पनि भयो र त्यो असफल पनि भयो त्यस कारणले गर्दा बरु पहिचानको लागि लड्ने पहिचानवादी नेताहरू नै आफै आपसी रूपमा चाहिँ मिल्न नसकेको अवस्थाले गर्दा पहिचान कमजोर भएको हो कि यो क्वेसन त तपाईँहरूले आफै आफ्नो बसेर आफ्नो होला नि त एकदम धेरै तिनवटा प्रश्न आयो त्यति यति राम्रो प्रश्न हो यो आउनै पर्ने धन्यवाद पहिलो कुरा त यो जुन सवाल उठाए बलरामजीको जुन प्रश्न आयो त्यो पनि बडा जायज हो यो चाहिँ जनतालाई क्लियर हुनुपर्छ अनि सरकारमा हुँदाखेरि नगर्ने सरकारबाट हटेपछि गर्ने अनि के हो यो लगायतका कुराहरू उठिरहेछ नि त कस्तो छ भने
म आफ्नो कुरा गर्छु म मेरो जन्म चाहिँ राजनीतिक जन्म के भन्छ पहिचानको राजनीतिबाट भएको म क्यापिटलिजम कम्युनिजममा मेरो जन्म भएको होइन म लोकतन्त्र आएपछि 40 सालपछि म सद्भावना पार्टी गरेँ नानीको सानिध्यमा सद्भावना पार्टीबाट सुरु गरेको त्यो अधिकार पहिचानको राजनीतिबाट सुरु गरेको र म सडकमा पनि सङ्घर्ष गरेँ सदनमा गएर पनि सङ्घर्ष गरेँ मलाई लाग्यो कुरा मैले भने निर्धक भएर भने म त कोहीसँग लडाइन नि त देशको मामलामा होस् राष्ट्रमा राष्ट्रियताको मामलामा होस् अधिकार पहिचानको मामला सडकमा पनि गरेँ सदनमा पनि गरेँ र सरकारमा गएर पनि गरेँ यहाँको जुन जिल्ला सरकारमा गएर तिमी बोले त सरकारमा गएर चुपचाप बस्ने अनि यहाँ बहुराष्ट्रको कुरा गर्ने यो जुन सवाल हो म यहाँलाई के खालि स्मरण दिलाउन चाहन्छु म राजेन्द्र महतो यो देशको मधेसी एज ए मधेसी राष्ट्रियताको मधेस हो राष्ट्रियता भनेपछि नेपाली राष्ट्रिय भने जो बनायो मधेसी राष्ट्र पहिचान मधेसी पहिचानको एउटा व्यक्ति सबभन्दा उच्च ओहदामा पुग्ने भनेको त्यो ठाउँमा पुग्यो के त उच्च ओहदा भनेको मधेसी पुग्ने उच्च ओहदा भनेको उप प्रधानमन्त्रीसम्म पुग्या हो प्रधानमन्त्री त अहिले यो बहुराष्ट्रिय नभएसम्म त हुँदै हुँदैन यो एकल चिन्तन सोचबाट जुन देश चलिरहेको छ नि यो मधेसी जनजाति यो देशको प्रधानमन्त्री कार्यकारी पदमा जान्छु भनेर जान दिएको छैन जान पनि दिँदैन ढुक्क गएर बस्नुहोस् त हामी पुग्ने भनेको उपसम्म हो उप भनेको चुप हो त त्यहाँसम्म पुगेको म स्वयं पुगेको उप प्रधानमन्त्री भएको र म त्यो ठाउँमा पुगेपछि पनि यही कुरा गरेको म खालि स्मरण गराउन चाहन्छु आजभन्दा 3 वर्ष पहिले केपी ओली जस्तो घनघोर मधेस विरोधी गतिविधि गरेको व्यक्तिको नेतृत्वमा पनि म गएँ त किन गएको होला त कारण यो पनि एउटा थियो सरकारमा गएर त्यस्तो उच्च ओहदामा गएपछि त आफ्नो कुरा त राख्नु पऱ्यो नि त म डिपिएमको शपथ ग्रहण लिएर जब कुर्सीमा बसेँ नि तपाईँ मिडियाका मान्छे आएर सोधिहाल्यो अब के हो तपाईँको एजेन्डा के गर्नुहुन्छ भनेर सोध्यो अनि मैले त्यति बेला भने यो देश बहुराष्ट्रिय राज्य नेपाललाई बहुराष्ट्रिय राज्य बनाउनलाई यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ त्यसको तयारी गर्छु मेरो एजेन्डा बोलेको त्यो अनि त्यो कुरा मैले उप प्रधानमन्त्रीको कुर्सीमा बसेर आज बोलेको कुरा म उप प्रधानमन्त्रीको कुर्सीमा गएर बोलेको म पार्लियामेन्टमा गएर बोलेको त्यसैले सरकारमा जाँदाखेरि नबोल्ने त्यो चरित्र छ त्यो चरित्र छ हाम्रा नेताहरूमा तर मैले त्यस्तो देखाएको छैन मैले डिपिएम कुर्सीलाई पनि मैले ताक माराखेर गरेँ नि त मेरो त पुतला दहन भयो नि त यहाँका एकल चिन्तन सोच राख्नेले मेरो पुतला दहन गरे के मेरो घरमा गएर ढुङ्गा मुरा गरे किन तिमी बहुराष्ट्रियताको कुरा गर्यो त मैले त भएको छु नि त त्यसैले म चाहिँ यो आज मात्रै आएर बोलेको होइन म त्यो उच्च ठाउँमा जिम्मेवारीमा गएर पनि मैले बोलेको हो पहिलो कुरा दोस्रो कुरा उहाँले जुन भन्नुभयो तपाईँ किन जान लाग्नुभयो तपाईँको प्रश्नको म निस्किन्छु सरी भनेर साढे 2 मिनट ल त सुन्ने होइन तपाईँको जवाब दिएर कस्तो छ भने उहाँको प्रश्न पनि जायज हो किनभने यहाँ त बुमराह गर्ने चलन छ नि त देशै टुट्छ त त्यति बेला मैले जब बहुराष्ट्रियताको कुरा गरेँ नि प्रधानमन्त्री भएर अनि भन्यो तिनीहरूले देश विखण्डनको कुरा गर्यो राजेन्द्र महतोले हेर्नुहोस् आजभन्दा 30 वर्ष पहिले जब यो देशमा संहिताको कुरा हामी जब गऱ्यौँ नि सद्भावना पार्टी थियो त्यति बेला सङ्घीय संहिता हुनुपर्छ भनेर भन्दाखेरि ए विखण्डनवादी कुरा गऱ्यो यो चाहिँ भने त्यति बेला पनि आरोप लगाएर त्यो गाली गरेको थियो अब बहुराष्ट्रियताको कुरा गर्दा पनि 3 वर्ष पहिले यो विखण्डनको कुरा गऱ्यो भनेर आरोप लगाएर गाली गरेको थियो अहिले पनि जिज्ञासा त उहाँको आयो नि त हेर्नुहोस् कस्तो छ भने म अघि नै भने 8,000 यहाँ पहिचान छ दुनियाँमा नेपालमा पनि दर्जनौँ पहिचान छ जात जातिबाट पछि 26 हो तर त्यसमध्ये राष्ट्रहरू राष्ट्रियताहरू मतलब राष्ट्रहरू भन्छ नि यो राष्ट्रहरू चाहिँ शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी त्यो राष्ट्रिय जात र जाति फरक छ नि त जाति भनेको एउटा पहिचान हो के एउटा राष्ट्र हो
र जात भनेको कास्ट सिस्टम हिन्दू वर्ण व्यवस्था अनुसार जात त्यो सबै जातलाई राष्ट्र भन्न मिल्दैन राष्ट्रियता भन्न मिल्दैन त यो यस्तो मधेसी हो मधेसी राष्ट्रियता धेरै जात मिलेर बनेको छ मधेसी के मधेसी पनि एउटा जात होइन नि 50 वटा जात एक ठाउँ मिलेपछि मधेसी राष्ट्रियता बनेको हो के मधेसी पहिचान बन्यो नि त त्यसैले यी राष्ट्रियताहरू सबैले छुट्टा छुट्टै हाम पहिचानको आधारमा देश बनाउन सुरु गर्यो भने यो दुनियाँमा त धेरै देश बनाउनु पर्छ नेपालमा पनि धेरै देश बनाउनु पर्छ त धेरै देश नेपाललाई नेपालमा पनि 22-24 जस्तो देश छुट्टा छुट्टै नबनोस् त्यसको लागि के गर्ने त पहिले थियो नि 22-24 छुट्टा छुट्टै देशै थियो नि त अब फेरि यो नेपाललाई त्यसरी बनाइदिने टुक्रा टुक्रा पारिदिने पहिचानको नाउँमा हो त्यो गर्नु हुँदैन त्यसबाट बस्न के गर्नुपर्छ यो देश एकललाई एकल शासन जुन चलेको चिन्तन सोचबाट त्यो चिन्तन सोच बदलिदिने खालि देश त उहिरहन्छ चिन्तन सोच बदलिदिने त्यो बहुलताको मान्यता जुन हो सबै पहिचानलाई आत्मसात गर्ने त्यो तामाङ पनि हाम्रै हो उसको भाषा संस्कृति उसको अधिकार पहिचानको कुरा होला नेवारको होला के भन्छ यो उसले तामसालिङ नेवार नेवार नेवा मागेको छ नि त दिनु पऱ्यो नि अनि बागमती राख्नु जरुरी भयो त अरे दिनु पऱ्यो उसको पहिचान उसको उसको टेरिटोरी दिनु उसको सीमाङ्कन त्यो हिसाबले गरिदिनु पऱ्यो त यो अब त्यसको समाधान यही भित्रैबाट निकाल्ने हो देश छुट्टा छुट्टी बनाउने हो एउटै देशलाई समृद्ध बनाउने हो पहिचान दिने हो जनतालाई त्यसैले यसबाट विभाजन होइन यसबाट बलियो हुन्छ यो चाहिँ पहिचानको आधारमा छुट्टै देश बनाउने अवस्था कसैले उत्पन्न गर्न सक्दैन यदि बहुदलीय बहुराष्ट्रिय राज्यको मान्यतालाई हामी विकास गर्यौँ त्यसैले सर देश विभाजन होइन देश बलियो हुन्छ अर्को के अरे यहाँले जुन भन्नुभयो यो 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 काङ्ग्रेस कम्युनिस्ट या हामी विभक्त हुन्छौँ पहिचानवादी विभाजन भएर चाहिँ एक भएर कामै गर्दैन अनि टुट फुट हुन्छ अनि के गर्ने त अनि व्यक्ति के भन्छ पहिचान चाहने अनि 50 टुक्रामा विभाजित हुने अनि शक्ति निर्माण नगर्ने अनि कसरी माग पुरा हुन्छ भनेर जुन जिज्ञासा हो त्यो सही कुरा हो तर यसमा सही न सही के अरे गलत कुरा के हो भने यसभित्र पहिलो कुरा त के भने यो एकता मधेसमा आन्दोलन गर्दाखेरि ठ्याक्कै प्रश्न आएको थियो ए तपाईँ छुट्टा छुट्टै 50 वटा पार्टी बनाउने एक नहुने अनि मधेसले पाउँछ अनि म स्वयं मधेसमा 13 वटा पार्टी पुगिसकेको थियो पहिले एउटा थियो त 3 वटा पनि 13 वटा पार्टी भयो 13 वटा पार्टीलाई म आफ्नो समेत पद प्रतिष्ठा सबलाई दाउमा राखेर मैले एउटा पार्टी बनाएँ त्यो राजपा बनाएँ 6 वटा पार्टी मिलाएँ राजपाबाट जसपा मिलाएँ बनाएँ नि त जसमा चाहिँ उपेन्द्र यादव अशोक राई बाबुराम भट्टराई सबै थियो नि त सबै एकीकृत गरेर एउटा शक्ति निर्माण गरेर त्यो शक्ति निर्माणबाट त्यसबाट राष्ट्र मुक्ति क्रान्ति कुरा गर्नुपर्छ त्यो थियो योजना थियो तर त्यो पनि एक रहन सकेन यो किन हुँदो रहेछ त्यसपछि जसबाट लोसपा आयो मेरो पार्टी त लोसपा थियो नि त पहिलेको पार्टी अनि लोसपा पनि छोडेर अब यो चाहिँ अभियानमा लाग्नु पर्ने भयो नि त त्यो अभियानमा पार्टीविहीन अवस्थामा छ नि त हुनु परेछ नि त त्यो किन भयो त पहिलो कुरा त के भने यो पहिचानवादी राजनीति जो भइरहेको छ नि नेपालमा यो काङ्ग्रेस र कम्युनिस्ट भनाउँदा पार्टीबाट पहिचानवादी राजनीतिमा आएको व्यक्तिहरू छन् थुप्रो छन् र लिडरसिपमा छ फेरि सबै लिडरसिपमा छ फेरि उसको अब यो उसको उसको चिन्तन सोच उसको स्कुलिङ पहिचानवादी स्कुलिङ होइन के उसको क्यापिटलिजम कम्युनिजमको विचारधाराबाट उसको स्कुलिङ भएको उसको ब्लडमा त्यही छ उसको पहिचानवादी उसको चिन्तन सोच छैन ऊ क्यापिटलिजम कम्युनिज औपनिवेशिक चिन्तन सोच ऊ त पार्टीको त्यही चिन्तन सोचबाट शासन चलाएको त त्यसको त्यो मधेसी भए पनि जनजाति भए पनि प्रभाव असर त त्यही नै हो नि औपनिवेशिक चिन्तन सोच त्यो पार्टीभित्र रहेकोले त्यो असर त्यहाँ पनि छ त्यो पार्टी छोडेर आए पनि त्यही चिन्तन सोच अपनाउँदो रहेछ के त्यो चाहिँ औपनिवेशिक नस्लीय एकल त्यो प्रभाव पर्दो रहेछ के शिक्षा दीक्षा नै त्यस्तो हो म फिल गरेको फिल होइन म भोगेको के मेरो पूर्व पार्टीका नेता कङ्ग्रेसबाट आएको र उहाँको गतिविधि क्रियाकलापबाट ठ्याक्कै त्यो सामने आयो म
म एउटा खाली एग्जांपल दिन्छु भर्खर 2-4 महिना पहिले कुरा 30 वर्षदेखि त्यहाँ लडिरहेको पहिचानको लागि सद्भावना पार्टीमा गए नानसिंहसँग काम गरेको त्यस्तो 50 औ जनालाई हाम्रा पूर्व पार्टीका पूर्व अध्यक्ष भनौं नि अध्यक्ष महन ठाकुर जी र कानपुरबाट निकाल दिनुभयो त्यो पहिचानवादी जो लाजुता खाइरहेको थियो जति बेला उहाँ कांग्रेसमा हुनुहुन्थ्यो त्यो पहिचानको लागि लडिरहेको मैले त्यस्तो मान्छेहरू निकाल्थे त के चरित्र के देखाउँदो रहेछ कहिले पनि पहिचानको कुरा नगर्ने अधिकारको कुरा संघर्षको कुरा नगर्ने सत्ताको कुरा खाली गर्ने त यो चाहिँ उपेन्द्र यादवलाई हेर्नुस् एमाले माओवादीबाट आएको मधेसले त्यत्रो सम्मान दियो तर के गरिराख्नु भएको छ यो चाहिँ मधेस आन्दोलनमा एउटा सहमति भएको थियो जबसम्म अधिकार पाउँदैन खोज्यो कुरा संविधानमा लेखिदियो तब सरकारमा नजाने तर के भयो चुनाव हो केपी ओलीको सरकारमा दौडेर गइहाल 18 महिना बसो काम समाते निकालेपछि हट्यो अगर केही पनि पाएन त्यो त देखेको नि तपाईँले उठाएको सवाल त ठिकै हो नि त किन भइरहेको भने म कारण बताएँ त्यो संस्कृति त्यो चाहिँ स्कुलिङ क्यापिटलिजम कम्युनिजममा काम गरेको पार्टीमा काम गरेको विचारबाट प्रभावित अधिकार र पहिचानको कुरा चाहिँ गर्ने त्यसको नाउँमा राजनीति गर्ने स्वार्थ कुरा गर्ने तर अधिकार पहिचानको लडाइँलाई अन्तिम किनारासम्म लैजान चाहिँ काम नगर्ने यो एउटा कारण हो र विभाजन विभाजनको चरित्र यो सत्ता स्वार्थ 24 घन्टा हावी भएपछि त विभाजन त गरिहाल्छ नि त्यसैले त्यो समस्या हो अब अर्को कुरा म तपाईँले भन्छु अब यसको यसको पनि कुनै अर्थ रहेन किनभने मधेस आन्दोलनमा सबै मिलेर आन्दोलन गरेका थिए तर त्यो आन्दोलन सफल भएन नमिलेर नभएको होइन मिलेर मधेस आन्दोलन लास्ट 6 महिने आन्दोलन जुन भयो त्यो त मिलेर भएको थियो नि त त्यो आन्दोलनलाई कस्तो यो शासक वर्गले एउटा जनता संविधानमा आफ्नो अधिकार पहिचान खोजिरहेको त्यसको लागि लड्यो लामो लडाइ अनि शासक वर्गले के भाषा निर्माण गर्यो यो त पहाडको विरुद्धको आन्दोलन हो यो मधेसको आन्दोलन त्यो भाषा निर्माण गरिदियो के यस्तो दुर्भाग्यपूर्ण अवस्था बनाइदियो अनि त्यो आन्दोलन मिलेर लड्दा पनि सफल भएन यसको मतलब त्यो मधेस एक ठाउँ मिलेर एक तिहाई जनसङ्ख्या एक ठाउँमा मिलेर लड्दा पनि सफल भएन यसबाट म अघि पनि भने यो पहिचानको राजनीतिको समस्या भनेको के भने यो छुट्टा छुट्टै मधेस एक ठाउँ मिलेर पनि सफल भएन प्रमाणित भइसक्यो थरुवट एक ठाउँ मिलेर लडेर पनि सकेन प्रमाणित भइसक्यो मतलब पहिचानको आन्दोलन त्यो भित्रैको विभाजनले सफल भएन त्यो कारण होइन कारण के हो भने छुट्टै लड्यो एकलको विरुद्धमा एकल लड्यो अब एकलको विरुद्धमा एकल चिन्तन सोचको विरुद्धमा मधेस छुट्टै कुरा गर्छ आफ्नो मात्रै कुरा गर्छ मधेस आफ्नो कुरा गरेर त हुँदैन नि आफ्नो कुरा गरेर हुँदैन एक्लै कुरा गरेर हुँदैन एक्लै कुरा गरेर नि पाउँदैन पाएन त्यो लिम्बुवानले एक्लै आफ्नो लिम्बुवानको कुरा गर्यो पाएन फरवर्डले एक्लै फरवर्ड कुरा गर्यो पाएन आदिवासी जनजाति सबै आफ्नो ठाउँमा कुरा गरे नि त पाएन यसको मतलब निष्कर्ष के निस्क्यो भने सबै पहिचानवादी गोलबन्द हुनु पर्छ सबै पहिचानवादी गोलबन्द भएपछि त्यो मुभमेन्ट चाहिँ त्यो मधेस मुभमेन्ट थरवट मुभमेन्ट आदिवासी जनजाति मुभमेन्ट सबै मुभमेन्ट एक ठाउँ भएपछि त्यो राष्ट्रिय मुभमेन्ट हुन्छ के नेसनल मुभमेन्ट हुन्छ अनि त्यो राष्ट्रिय मुक्ति आन्दोलन हुन्छ त्यो राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता यो एजेन्डाको लागि सबैको एजेन्डा पनि एउटा त लडाइँ पनि एउटै हुनु पर्यो चाहिँ दुःख दिने जनतालाई दुःख दिने काम गर्नुहुन्न छुट्टा छुट्टी गऱ्यो भने जनता दुःख पाउँदो रहेछ के राज्य पनि कन्फ्युज हुन्छ र डिभाइड पनि गर्छ नि त त्यसैले यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको सबै अधिकारवादी पहिचानवादी सुशासन समृद्धि र सभ्यता र संस्कृति जोगाउने पक्ष सबै एक हुनुपर्छ होली वाइनले हाम्रो सभ्यताको रक्षा हुनेवाला छैन होली वाइन हाम्रो संस्कृति होइन त्यो हाम्रो पहिचान हो पूर्वीय सभ्यता या सनातन सभ्यता हाम्रो पहिचान हो यो धरतीको त्यो सनातन यति सम्पन्न सभ्यता हो कि त्यो शासन कला त्यसमा सबै छ तर त्यहाँ हामीले छोड्यौँ त्यो अप्नाउन सकेनौँ त्यो पश्चिमी सभ्यता यो क्यापिटलिजम कम्युनिजम त्यो विचार हामी अप्नायो फेरि त्यो दुनियाँमै फेल भइरहेको सफल भइरहेछ नि क्यापिटलिजम कम्युनिजम त्यहाँ सफल हुने पुरै भए यहाँ पनि जनताले त कुनै पनि अब क्यापिटलिजम कम्युनिजम अप्नाउने काङ्ग्रेस कम्युनिस्टहरूले जनतालाई विश्वासित गराउनु पाइरहेको छैन नि सपना देखाउनु पाइरहेको छैन नि देश यसरी अगाडि बढ्छ तिमी विदेश नजाऊ भन्न सकिने अवस्था छैन वार वार दिनका 3-4 हजार मान्छे गइरहेको छ हाम्रो युवाहरू अनि देश बुढाबुढीको देश हुने हो त यो त्यो अवस्था त्यसैले यी अवस्थाहरू छन् अरू केही
यहाँको कुरा चाहिँ अलिकति जनतालाई अल्मला जस्तो आयो के जस्तो हामीले खोजेको चाहिँ सुशासन हो समृद्धि हो विकास हो रोजगारी हो हैन हामीले चाहिँ सहिष्णुता खोजे हो जस्तो अब एकछिनको लागि चाहिँ तामसालिङ नै नामकरण भएको भए पनि हुनेवाला त केही पनि थिएन हामी चाहिँ पहिचानमा अल्झाइरहेका छौँ कि जातिमा अल्झाइरहेका छौँ यो मिलेर बसेको समाजलाई अनावश्यक फुटाइरहेका छौँ यहाँले पनि सम्बोधनको क्रममा चाहिँ यसरी विकास गर्नुपर्छ राज्यले यसरी काम गर्नुपर्छ भन्ने कुराहरू राख्नुभएको छ मात्र चाहिँ जातिलाई दिनु पऱ्यो पहिचानलाई दिनु पऱ्यो यो चाहिँ जनतालाई अल्मलाउने मात्रै मेसो हो कि जस्तो लाग्छ कि मान्छे चाहिँ रोजगार नपाएर अहिले विदेश गइरहेका छन् तपाईँले कसरी रोजगार दिनुपर्छ अहिलेको सरकारले त्यो भन्नुभएको छैन शिक्षा कस्तो बनाउनुपर्छ त्यो भन्नुभएको छैन यसबारे पनि अलिकति तपाईँको त ठिक हो अन्तिम कुरा त ठिक हो तर मूलमा जानु पऱ्यो मूल के हो भने भइरहेको किन त विकास पनि भइरहेको छैन दुनियाँ दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र हुने प्रकृतिले वरदान दियो नेपाललाई यो दुईवटा सेक्टरलाई मात्रै प्रयोग गरिदिएको भए पानी र पर्यटन यो दुईवटा मात्रै प्रयोग गरिदिएको दुनियाँको सबभन्दा अमेरिकाभन्दा पनि धनी देश नेपाल हुन्थ्यो नि त त्यो भइरहेको किन छैन त्यसमा जानु पऱ्यो के विकास हुनुपर्छ विकास हुनुपर्छ भनेर सबैले भनिरहेको छ भइरहेको थिएन नि त किन भएको त किन भएर पनि एउटा कारण हो के हेर्नुहोस् जहाँ बैमान हुन्छ नि त्यो बैमान खालि बैमानीको रक्षाको लागि काम गर्छ देशको रक्षाको लागि काम गर्छ यहाँ शासक बैमान भए के बैमान भए एकल एकल चिन्तन सोचको आधारमा शासन चलाउनु मलाई भन्नुहोस् 104 वर्ष राणा शासन चल्यो शासन त थियो नि हो तर के शासन थियो पारिवारिक जहानिया शासन जनताको शासनै थिएन त भयो समृद्धि भयो प्रगति भएन अनि त्यसपछि राजा महाराजाका शासन आयो नेपालमा राजतन्त्र त्यो वंशको शासन थियो वंशलाई जोगाउन शासन गरियो देश समृद्धि चुनिवारमा जाओस् जनता चुनिवारमा जाओस् उसको वंश जोगाउनु पर्यो नि वंशीय शासन जसरी 104 वर्षको राणाले आफ्नो जहानिया जोगाउने काम गर्यो त्यसपछि जनता चुनिवारमा जाओस् त्यो काम गर्यो त्यसपछि राजा महाराजाले वंश जोगाउने काम गर्यो त्यस्तो शासन गर्यो देशको समृद्धिको कुरा अरे पानी र पर्यटन त नेपाल बनेदेखि थियो नि त्यहाँ पानी र पर्यटन त राणा शासन कालमा पनि त्यो किन प्रयोग भएन राजा महाराजाको कालमा त्यो किन प्रयोग भएन त वंश जोगाउने काम भयो राजा महाराजा अनि लोकतन्त्र आएपछि 46 सालपछि लोकतन्त्रदेखि लिएर गणतन्त्रसम्म किन भएन त त्यो विकासको लागि कसले रोक्यो त पानीको प्रयोग गर्न त्यो 83,000 मेगावाट विद्युत उत्पादन गरेर दुनियाँलाई बेचेको भए पैसा राख्ने ठाउँ हुन्थ्यो यहाँ प्रत्येक पाइलामा टुरिज्म छ नेपालमा स्विजरल्यान्डभन्दा पनि सुन्दर देश हो यो त त्यो पर्यटनलाई बेचेको भए फेरि चिन र भारत दुईवटा विशाल राष्ट्र 3 अरब जनसङ्ख्याको बिचमा नेपाल 5% मात्रै टुरिज्म आइदियो भने यहाँ पैसा राख्ने ठाउँ हुँदैन कसले रोक्यो लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक भनाउँदा समयको म कुरा गर्दैछु किन समृद्धि हुन सकेन आखिर करोडौँ युवाहरू त यो शासनकालमा यो लोकतान्त्रिक शासनकालमा देश छोडेर गयो नि त 46 साल पछि नै गएको हो जुन लोकतन्त्र गणतन्त्रको हामी कुरा गर्छौँ त्यो शासनकालमा करोडौँ हाम्रा युवाहरू देश छोडेर गए कहाँ गयो शासन कहाँ गयो प्रशासन कहाँ गयो विकास कहाँ गयो त किन हुन सकेन हो त्यसमा जानुहोस् यहाँ के हो भने त्यो भने त्यो आफ्नो जहानिया बचाउन शासन भयो यहाँ वंश बचाउन शासन भयो राजा महाराजाको अहिले चाहिँ नस्ल बचाउने शासन भइरहेको छ के नस्लीय चिन्तन सोच औपनिवेशिक चिन्तन सोचबाट शासन भइरहेछ त्यो कस्तो हुन्छ भने त्यो 24 घन्टा देश र जनताको चिन्ता छैन आफ्नो कुर्सी कसरी जोगाउने आफ्नो कुर्सी कसरी जोगाउने हेर्नुहुन्न प्रचण्डजीलाई प्रचण्डजीलाई कुर्सी जोगाउन धौध परिरहेछ नि कहिले उसँग कहिले उसँग दौडिरहेछ नि त अनि देउपाजीले अर्को सङ्कट छ कहिले पाउने हो कहिले पाउने हो अनि ओलीजीलाई फेरि अर्को अब उसले कहिले पाउने हो अनि बिचमा माथि नेपाली पनि अब त्यो थापे छ त यो कस्तो भने देश र जनताको चिन्तै छैन बैमानी भएपछि त्यो बैमान आफ्नो हितको रक्षाको कुरा मात्रै गर्छ 24 घन्टा उसको सङ्कट हुन्छ उसको खतरा शासन के भन्छ नि कुर्सीको खतरा हुन्छ त यहाँ वैमानिक हो के यहाँको शासन जुन भयो त वैमानिकपूर्ण शासन हो इमान्दारीपूर्ण शासन भएन सबैको लागि भयो भने यो चाहिँ ट्रान्सपरेन्स हुन्छ के सबैको लागि भयो भने भय हुँदैन जब सबैको लागि शासन सबैको लागि संविधान भयो भने भय हुँदैन
संविधान बनाउँदा पनि आफ्नो लागि बनाउने अनि आफ्नो लागि बनाउँदा के रित चाहिँ जनताले मान्दैन फेरि १० वर्षमा परिवर्तन गर् फेरि त्यस्तै बनाउँछ त्यसैले यो चाहिँ हामीले जुन भन्नु पनि समृद्धि र विकासको कुरा त गर्नुपर्ने अब कहाँ जातीय कुरा होइन यो जातीय आधारमा शासन चलेकोले जबसम्म जातीय आधारमा चल्छ तबसम्म हुँदैन हामी जातीय हुनु हुँदैन भन्या हो तपाईँ उल्टो भनिदिनु हो र उल्टो यहाँ बुझाइ गरिदियो के यहाँ जातीय आधारमा शासन चलेको के एकल जातीय फेरि त्यो 12% को कुरा गर्दाखेरि त्यो 12% अब दोषी होइन के 1% दोषी हो शासक सम्भ्रान्त एकल जातीयमा पनि 1% शासक राणा शासनमा सबै राणा दोषी हो र ए ग्रेडका राणा शासक आर सी ग्रेडका राणा नोकर थिए त्यहाँ गुलाम थिए त्यही 52 पनि भनिदिने हो भने अनि भिखमङ्गा 52 हेर्नुहोस् न त्यसो के गर्थ्यो त 1% तँ 52 तँ शासक सम्भ्रान्त बनेको हो तँ आफ्नो लागि शासन गर्छ क्या संविधान बनाउँछ अनि जातीयलाई अन्त गर्नलाई हामीले भनेको बहुलता गर एकल जातीय नगर न जातीय आधार पनि एकल केही मान्छे 1% मान्छेले त चाहिँ शासक सम्भ्रान्तले देशलाई बर्बाद गरेको छ नि त जसरी राणा शासनकालमा एक ग्रेडका राणाहरूले देश बर्बाद गरे राजा महाराजाका शासनमा सबै राजा थिए त राजा प्रात परिवार थियो एकजना प्राय त्यसरी नि यहाँ यो नस्लीय शासन पनि 1% हो त्यो चाहिँ आफ्नो स्वार्थको लागि कम्युनिटीलाई सहारा कहिले मधेसी पहाडी गरेर सारालाई पहाडी बनाइदियो हाम्रो आदिवासी जनजाति समेत पहाडी भयो मधेसको विरुद्धमा लड त्यो मधेस आन्दोलनमा गरे त विभिन्न कालखण्डमा विभिन्न हिसाबले प्रयोग गर्छ के शासकले प्रयोग गर्छ त त्यो यो चाहिँ यो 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 एकल जातीयको प्रयोग पनि भइरहेको छ त्यो चाहिँ हुनु हुँदैन जातीय आधारमा शासन र संविधान चलाउने र के भन्छ नि बनाउने काम भएको त गलत हो त उल्टो भयो के हामी जातीय हुनु हुँदैन भन्या हो बहुलता मतलब सबैलाई स्वीकार गर न यो सबैको देश हो यो बाहुन क्षेत्रीको पनि देश हो यो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार मधेसी थारू सबैको देश हो दलित सबैको देश सबैलाई स्वीकार गर न त्यति त भन्या हो त्यति स्वीकार गर्न किन अप्ठ्यारो भयो त बैमानी छ त्यहाँ के त बैमानी भएर अस्वीकार भएको त के छ भने दबाबबाट हुने हो सङ्घर्षबाट हुने राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक छ र त्यो देशमा हुन्छ कसैले रोक्न सक्छ सुन्नुहोस् यो राष्ट्रिय मुक्ति क्रान्ति यो देशको आवश्यकता हो यो जनताको आवश्यकता हो यो देश जोगाउनलाई देशलाई समृद्धितर्फ लैजानलाई यो राष्ट्रिय मुक्ति क्रान्ति गर्नै पर्छ कुनै उपाय छैन र हुन्छ निष्ठानै भन्न चाहने हुन्छ त्यो तयारी करिब करिब अन्तिममै छौँ होला होइन अब सबैको चासोको विषय अहिले यो सरकारमा नयाँ सत्ता सङ्गठन बदलेको छ केन्द्रमा प्रदेशमा पनि अब नयाँ सरकार बनाउने भनेर दौडधुप चलिरहेको छ तपाईँहरूको धारणा चाहिँ के हो अब यो चाहिँ सबैको अहिले वर्तमान चासोको विषय नजाने गाउँको बाटो किन सोध्ने यो चाहिँ काम न काजको यो सरकार उसको बनोस् उसको भनेपछि अब तपाईँहरूको यो सत्ता यात्रा चाहिँ कहिलेसम्म रोकिन्छ कहिलेसम्म नजाने सत्तामा के भयो भने चाहिँ जाने त अब होइन यो त गोर्खाली सत्ता एकल सत्ता हो त्यसलाई बहुलता मैले जानु पर्यो त्यहाँ जनजातिले घुसाउनु पर्यो मधेसीले घुसाउनु पर्यो यो सत्ता जुन हो जो सत्ताको केन्द्र त्यो केन्द्रमा बहुलता दिनु पर्यो के त्यो नभएसम्म त त्यहाँ जाने त सवालै हुँदैन नि त्यसको लडाइँ हो त लडाइँ त्यसैको लागि तपाईँहरूको यो जस्तो योजनाहरू जस्तै अब यो क्रान्तिको कुराहरू तपाईँलाई बेसी भयो अहिले न्युजहरूमा हामी हेरेका हुन्छौँ होइन तपाईँले अभियान चलाएर हिँड्नु भएको छ नोभाको पनि आउनुभयो राखिरहेको भन्ने कार्यक्रम हो राखिरहेको एउटा विकट नोभा जिल्लाको सबभन्दा विकट सबैभन्दा धेरै चेपाङहरूको बाहुल्यता भएको क्षेत्र उहाँको गएर कार्यक्रम गर्नुभयो ठिकै छ तपाईँहरूले आफ्नो एउटा एजेन्डा लिएर हिँड्नु भएको छ तपाईँहरू चाहिँ अब जिसमा जस्तै हाम्रो आन्दोलन अहिले यो बेला चाहिँ सुरु हुन्छ र यसलाई हामीले यो ढङ्गबाट लान्छौँ भनेर यति टाइमसम्म हामीले यो आन्दोलनलाई चाहिँ एउटा दिशा दिन्छौँ भन्ने त्यो योजना होला ल ठिक छ यसमा के छ भने यो राष्ट्रिय मुक्ति क्रान्तिको बहुराष्ट्रियको जुन अभियान हो यो तिन चरणबाट पार गर्ने हो अभियान सङ्घर्ष र विद्रोह यो तिन चरण हामी पार गर्छौँ अभियान सङ्घर्ष हाम्रो सुरु भइसकेको छ अब यो क्रमिक रूपले विद्रोहमा जान्छ र त्यो विद्रोहको अन्तिम चरण भनेको राष्ट्रिय मुक्ति क्रान्ति हो र त्यो चाहिँ हामी यहाँ मिसन 84 भन्छ हामी भन्छौँ फेरि मिसन 84 यो यस्तो लथालिङ्ग अवस्थालाई 84 अझ 84 लगेर जनताले दुःख दिने हामी त भन्छौँ मिसन 82 गरिदिनुपर्छ के यो बहुल राष्ट्रिय राज्य राष्ट्रिय मुक्ति क्रान्ति
2082 हामी स्थापना गर्नुपर्छ यो जनतालाई धेरै चाहिँ दुख दिने काम गर्नु हुँदैन यसले हाम्रो राष्ट्र मुक्ति आन्दोलन 82 मा पूरा होस् त्यो हामीले चाहेका हौ 82 सम्म यो पूरा हुनुपर्छ यो देशको मूल्य मान्यता संवैधानिक मूल्य मान्यता शासन र संविधान बहुतता आधारमा चाहिँ 82 सम्म राज्यले सुधार गर्नुपर्छ त त्यसको लागि दो हिसाबले हामी तयारी गरिरहेका छौ यो अभियान संघर्ष र विद्रोहलाई त्यो हिसाबले लैजानु पर्छ भन्छ भने यो अभियान मात्र राजदल हो नो यो अभियान संघर्ष विद्रोहबाट चाहिँ पैदा हुन्छ यो अभियान संघर्ष विद्रोहकै क्रममा त्यहाँ सरकारबाट माग हुन्छ नि पार्टीको त्यति बेला जति माग हुन्छ त्यो पार्टी चाहिँ नि पार्टी शक्ति निर्माण के रे शक्ति उत्पादन गर्ने पार्टी उत्पादन गरिहाल्छ नि पार्टी त आउँछ अहिले अभियान सरकारबाट चलो बहुत बहुत धन्यवाद थैंक यू वेरी मच